Hello everyone, Spotlight is back with yet another podcast, and today we're going to talk about freelancing, how we can start freelancing. त्यसको बारेमा हुन्छ. So we have like 1, 2, 3, 4, 5 guests tonight. So please introduce yourself, guys. ओके हाई एभ्रिवान म चाहिँ अग्रणी माते करेन्टली सिएसआइटी सकाएरै भनौँ इक्जाम दिइसकेँ अब रिजल्ट आउनु बाँकी छ एन्ड आई बिन वर्किङ इन आइटी कम्पनी एज अ क्युए अहिले चाहिँ डिपार्टमेन्ट हेड आइम वर्किङ फ्रम लास्ट सिन्स 2 इयर्स हुन लाग्यो अहिले चाहिँ एसएपीको quality assurance. Hello everyone, my name is Laris and I am doing undergrad. म चाहिँ ब्याचलर्स पढिरहेको छु अहिले कम्प्युटर साइन्स मेजर फ्रिल्यान्सिङ पनि साइडमा गर्छु अलिअलि दिस पोडकास्ट रिलेटेड टु फ्रिल्यान्सिङ सो हस्बेन्ड रिच आउट टु मी टु गेट सम नलेज अबाउट फ्रिल्यान्सिङ सो आइम गोना गिभ माई माइक टु विप्लव आर्याल नेक्स्ट. हेलो एभ्रिवान, म चाहिँ विप्लव आर्याल. मैले चाहिँ नेपालबाट इलेक्ट्रिकल इन्जिनियर सकाएर बसेको. म चाहिँ टेक्नोकेम इन्टरनेसनल र अनामी भन्ने कम्पनीबाट फायर फाइटिङहरूको ओभरअल फायर फाइटिङको स्पेसिफिकेसनहरू बनाउने हेर्ने त्यस्तो कामहरू गर्छु. हेलो गाइज, प्रतीक थापा होइन. मैले चाहिँ ब्याचलर इन अटोमोबाइल एन्ड मेकानिकल इन्जिनियरिङ गरेको थापथाली क्याम्पसबाट. अहिले चाहिँ म सुजुकी मोटर्समा सर्भिस एडभाइजर स्ल्यास फ्लोर सुपरभाइजर काम गरिरहेको छु. त्यही हो, के छ र. ल So हाम्रो इन्ट्रोडक्सन भइहाल्यो होइन. सो म चाहिँ आश्विन अधिकारी, म नि अन्डरग्रेड पढिरहेको छु. सो दिस पोडकास्ट इज रिलेटिङ अफ फ्रिल्यान्सिङ होइन. फ्रिल्यान्सिङ भनेको चाहिँ के होला? मेरो हिसाबले चाहिँ फ्रिल्यान्सिङ भनेको चाहिँ जस्तै कुनै इन्डिभिजुअल र कम्पनीले चाहिँ दे वान्ट टु मेक देयर वर्क डन होइन, अनि दे डु नट वान्ट गिभ स्मल सानोतिनो कामहरू चाहिँ एउटा कुनै कम्पनीलाई दिन नचाहेपछि एन्ड एउटा कुनै डजन्ट म्याटर लाइक कम्पनी अर इन्डिभिजुअल दे गिभ देयर प्रोजेक्ट दे बिड होइन, अनि जसले चाहिँ सस्तोमा दिन्छ अनि दे गिभ देयर प्रोजेक्ट. सो त्यो कम्पनीलाई चाहिँ सस्तोमा पनि काम हुन्छ एन्ड सर्टन डेडलाइनभित्र चाहिँ काम हुन्छ होइन. सो यस, दिस इज लाइक फ्रिल्यान्सिङ, गिभिङ द वर्क टु द ऱ्यान्डम पिपल इन अ लेस बजेट. अब तिमीले अघि भन्यौ नि लाइक तिमी काम गर्छौ भन कि त्यो नि फ्रिल्यान्सिङै हो र? नो, त्यसलाई चाहिँ फ्रिल्यान्सिङ भन्न सकिँदैन किन इट्स अ प्रपर जब नै हो. आई गेट अ स्यालेरी. सो फ्रिल्यान्सिङमा चाहिँ स्यालेरी पाइँदैन र? नो, आई डोन्ट थिङ्क लाइक फ्रिल्यान्सिङमा चाहिँ स्यालेरी पाइन्छ. टास्क बेसिसमा स्यालेरी पाउने होइन फ्रिल्यान्सिङ भनेको त होइन. फ्रिल्यान्सिङमा चाहिँ कामको कन्ट्र्याक्ट दियो त्यो कन्ट्र्याक्ट बेसिसमा स्यालेरी आफ्नो मलाई स्यालेरी फिक्स यति नै महिनाको दिन्छु भनेर कसैले भन्दैन. लाइक के पर आवर जति काम गरे त्यतिको अनुसार पाउँछु गरिन टाक्स पाइन्छ. बेसिसमा हुन्छ, टाक्स बेसिसमा हुन्छ, द्याट्स इट. लाइक यति हाम्रो काम सकायो यति स्यालेरी पायो. नेपालमा क्लाउड फ्याक्ट्री छ नि, त्यो चाहिँ फ्रिल्यान्सिङ भयो होइन? त्यो चाहिँ फ्रिल्यान्सिङ भयो. डिपेन्ड्स, त्यसमा पनि कस्तो हुन्छ क्लाउड फ्याक्ट्रीमा पनि डिफ्रेन्ट लेभल छ होइन. एउटा चाहिँ प्रपर लाइक जब दिएर पर मन्थको स्यालेरी दिने पनि छ होइन, अनि अर्को चाहिँ यति काम गरे बापत यति मनी भन्ने पनि छ होइन, अनि यति आवर काम गरे बापत यति मनी भन्ने पनि छ. अनि मेरो पोइन्ट अफ भ्यू हेर्दाखेरि चाहिँ त्यो यो टास्क कम्प्लिट गरिसकेपछि यति पैसा भनेपछि त्यसलाई चाहिँ फ्रिल्यान्सिङ भन्न सकिन्छ. यति आवर्स काम गरिसकेपछि यति मनी हुन्छ, त्यसलाई चाहिँ फ्रिल्यान्सिङ चाहिँ भनिँदैन होला जस्तो लाग्छ मलाई चाहिँ. फ्रिल्यान्सिङमा यस्तो हुन्छ, मैले पनि 2-3वटा प्रोजेक्ट फ्रिल्यान्सिङ गरेको छु होइन. त्यो चाहिँ इन्डिभिजुअली गरेको छु मैले होइन, फुल स्ट्याकको चाहिँ. त्यसमा चाहिँ त्यही हो, वेन आई कम्प्लिट द वर्क इन अ सर्टेन डेडलाइन देन आई गेट पेड. अनि त्यो फ्रिल्यान्सिङ लाइक होइन तिमीले प्रोजेक्ट गर्यो भने नि त्यो चाहिँ के नन डिस्क्लोजर एग्रिमेन्ट हुन्छ कि त्यो अब जस्तो मैले प्रोजेक्ट गरिरहेको छु भने अरूलाई पनि भन्नु मिल्छ? डिपेन्ड्स, लाइक कुनै कम्पनीले चाहिँ डिस्क्लोज गर्न मिल्दैन भनेर भन्छ होइन, अनि कुनै कम्पनीले चाहिँ इज अप टु यु भनेर भन्छ. अब कुनै चाहिँ कन्फिडेन्सियल कुराहरू हुनसक्छ होइन, किनकि इभन जस्तै आइटीमा पनि एउटा कुनै प्रोजेक्ट दियो भने चाहिँ कति चाहिँ कम्पनीको यस्तो हुन्छ नि त, एकदम प्रोटेक्टिभ डाटाहरू हुन्छ नि त, त्यसैले चाहिँ डिस्क्लोज गर्न मिल्दैन
होइन ठुलै केस लाग्न पनि सक्छ कतिपय चाहिँ होइन सिम्पल प्रोजेक्टहरू जस्तो एउटा सिम्पल वेबसाइटै डिजाइन गर्ने भए चाहिँ भनेर पनि हिँड्दा लास्टमा त नाम मेड बाई दिस भनेर राख्दा पनि मिल्छ सो होइन एज अ फ्रिल्यान्सर होइन मैले अब यदि मार्केटमा जानु पर्यो भने सो वाट क्वालिफिकेसन सुड आई ह्याभ के त्यो क्वालिफिकेसन के चाहिन्छ कि ममा हुन्छ नि त म चाहिँ फ्रिल्यान्सिङ गर्छु है भनेर गयो फर्स्ट थिङ भनेको त फ्रिल्यान्सिङको त स्टार्टिङ इज क्वाइट नेपालमा चाहिँ है ओके नेपालमा चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ मलाई फ्रिल्यान्सिङ किनकि एउटा पोर्टफोलियो चाहिँ राम्रो बनाउनु मिल्छ नेपालमा अहिले राम्रो पोर्टफोलियो भएको 4 जना कि 5 जना मात्रै छ आइटी फिल्डमा है अरू फिल्डमा पनि हुन्छ फ्रिल्यान्सिङ आइटीको प्रोग्रामिङ फिल्डमा चाहिँ 4 जना कि 5 जना मात्र छ अनि उनीहरूले चाहिँ दे आर गेटिङ पेड राम्रोसँग त्यो एउटा चाहिँ फ्रिल्यान्सिङमा कस्तो हुन्छ भने चाहिँ एउटा प्रोजेक्ट मैले गरेँ मैले सर्टेन डेडलाइनभित्र कम्प्लिट गर्दै अनि आई गेट पेड अनि मेरो पोर्टफोलियो बढ्दै जान्छ होइन त्यसरी त्यस्तै एउटा आफूलाई नै एउटा कम्पनी मानेर चल्ने त हो नि होइन अनि जसको एक्सपिरियन्सहरू छैन स्टार्टिङ फ्रम द फर्स्ट उनीहरूले प्रोजेक्टहरू पनि पाउन गाह्रो हुन्छ कि बाई लक नै भनौँ न बिड गर्न आउँदैन बिड गर्नुपर्छ होइन अनि राम्रो मान्छेहरूले बिड गरेर लिएर जान्छ प्रोजेक्ट अनि कति बेला चाहिँ बिड गर्न पनि आउँदैन जस्तै इफ दे गेट थोरै पैसा हालेर बिड गऱ्यो भने टाइममा प्रोजेक्ट सकाउनु मिल्दैन डेडलाइन मिट गर्न सक्दैन होइन अनि त्यसरी नै हुन्छ नेपालमा अलिकति गाह्रो छ कि अलि इन्फर्मेसनहरू थाहा नभएको इन्फर्मेसन थाहा नभएको एउटा एक्सपिरियन्स भनौँ न एक्सपिरियन्स हुँदैन सबैसँग अनि फर्स्ट कुरा भने चाहिँ अब हुन्छ नि फ्रिल्यान्सिङ पनि एउटा टिम कहिलेकाहीँ टिमले पनि गर्छ कि जस्तै इफ आई बिड मैले एउटा ठुलै प्रोजेक्ट बिड गरेँ अनि देन आई गिभ इट टु माई टिम एउटा प्रोजेक्ट गर्नलाई वी निड लाइक फ्रन्ट एन्ड डेभलपर ब्याक एन्ड डेभलपर भयो डाटाबेसको चाहियो क्युए चाहियो होइन अनि कतिपय चाहिँ फङ्सनल एनालिस्टहरू चाहिन्छ तर एउटा टिमले गर्नु पऱ्यो नि त त्यो टिमले बिड गर्छ त्यो बेलामा अब सिन्स लाइक म फर्स्ट टाइम छु मलाई यो प्रोजेक्टको कति हुन्छ भन्ने थाहा छैन होइन अनि मैले $100 भनेर भन्थेँ अरे अनि पछि गएर चाहिँ $100 त्यो कम्प्लिट हुन नै सकेन अनि म 3 महिनाभित्र प्रोजेक्ट दिन्छु भने 3 महिनाभित्र पनि हुन सकेन अनि मेरो पोर्टफोलियो माइनसमा जाँदै गयो क्या होइन अनि अब जस्तै मैले 6 महिनाको डेडलाइन राख्दिएँ कहिले अनि पछि हाई राखेँ भने चाहिँ मैले पाउँदैन क्या प्रोजेक्ट त्यस्तो हुन्छ एउटा राम्रो एनालाइज गर्नुपर्छ अनि जसको पोर्टफोलियो राम्रो कम्पनीले जस्तै एउटा सेम मेरो पनि मैले पनि सेम राखेको छु लाइक यति लेभलको क्वालिटी यति सेक्युरिटी भएको यति मन्थको डेडलाइन र यति पैसामा चाहिँ म बनाइदिन्छु लरिसीले पनि सेम त्यस्तै राखेको छ होइन तर मेरो पोर्टफोलियो राम्रो छ भने मलाई दिन्छ होइन अब मैले पोर्टफोलियो राम्रो बनाउँदै गयो अनि सो मेरो चाहिँ बढ्दै गयो अब सेम लरिसीले पनि त्यही गर्दैछ भने चाहिँ पाएन होइन सो जसको राम्रो हुँदै गयो जो फर्स्ट आउँदै गयो उसको चाहिँ उसले त पाइरहेको हुन्छ उसको फ्रिल्यान्सिङ पनि हुन्छ बिड भन्यो नि अघि जस्तै प्रोजेक्ट म बिड गर्छु भन्दा त्यो चाहिँ कहाँ गएर बिड गर्नु मिल्छ कि लाइक हुन्छ नि त्यो फ्रिल्यान्सिङको साइटहरू हुन्छ एउटा अनि त्यहाँ गएर बिड गर्ने हो हामी आफै कम्पनी खोल्न सक्छौँ नि होइन जस्तो हामी 5 जना बस्यौँ एउटा कम्पनी खोल्यौँ त्यहाँ बिड गऱ्यौँ अनि हामीले अरूहरूलाई प्रोजेक्ट दियौँ अरू एज अ फ्रिल्यान्सर म्याक्सिमम कम्पनी त्यसरी पनि चल्छ नेपालमा है बिड भन्दा पनि यस्तो हुन्छ जस्तो लाग्यो अब कम्पनीसँग त लिमिटेड एमाउन्ट अफ पैसा हुन्छ कति दिने भनेर अनि कम्पनीले कति दिने र उनीहरूले कति दिने बिचमा मिल्नु पर्यो बार्गेन गरे जस्तै हो कम्पनीले योभन्दा बढी जाँदैन भन्नु पर्यो म योभन्दा कममा गर्दिनँ भन्नु पर्यो अब तिमीले अब सपोज मैले कुनै तिमीलाई काम दिएँ भने तिमी 100 रुपियाँ गर्न मान्छ भने गर तर मसँग 100 रुपियाँभन्दा बढी पैसा दिन क्यापेबिलिटी छैन भने म अर्को मान्छे खोज्छु नि त नि त्यस्तै अक्सन टाइप हो कि एउटा सर्टेन एमाउन्ट चाहिँ हुन्छ त्योभन्दा माथि जानु भएन तर त्योभन्दा कममा चाहिँ अब दुई साइड मिल्नु पर्यो बिल भनेको अब अफलाइन अर्को चाहिँ फ्रिल्यान्सिङ कस्तो हुन्छ भने चाहिँ अफलाइन फ्रिल्यान्सिङ पनि हुन्छ हैन जस्तै मेरो कम्पनीमा पनि 2-3 जनाले जस्तै काम आयो हैन अनि 2-3 जना एक्सपर्टहरु छ अनि काम आयो अनि पछि हाम्रो कम्पनीको मान्छेसँग स्किल छैन भने यो प्रोजेक्ट गर्नु यति काम टास्क चाहिँ तिमीले कम्प्लिट गरे भने चाहिँ यु गेट दिस मच अफ मनी भनेर चाहिँ दिन्छ
सो त्यस्तो फ्रिल्यान्सिङ किन राख्छ भने चाहिँ जबसम्म कम्पनीसँग बजेट हुँदैन अनि त्यसले इम्प्लोइ पाल्न सक्दैन अनि ठुल्ठुलो कामहरू पनि गराउँछ भने चाहिँ जस्तो ट्याक्सको मात्र पैसा दिन्छ क्या बेसिकली बिड भनेको कन्ट्र्याक्ट टाइप हो, फ्रिल्यान्स भनेको कन्ट्र्याक्टर टाइप हो, इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरहरू हो। मिनिङ चाहिँ त्यो भयो। फ्रिल्यान्सिङ गर्नु भनेको अरूको कन्ट्र्याक्ट लिएर यतिमा यति काम गरिदिन्छु भनेर काम गरिदिने भयो। लाइक उनीहरू कम्पनीको मान्छे होइन तर बाहिरको मान्छेहरूले काम गरिदिनु भयो। बेसिक नलेज चाहिँ फ्रिल्यान्सिङ भनेको त्यो भयो। कन्ट्र्याक्टर इम्प्लोइ भने जस्तै हो कम्पनीको लागि। कन्ट्र्याक्टर हो तिनीहरू चाहिँ। अब कन्ट्र्याक्टर भएपछि अब कम्पनीले धेरै कुरा बचाउँछ नि त नि। अब उनीहरूलाई स्यालेरी दिइरहनु पर्दैन, फिक्स स्यालेरी हुन्छ, बिदा दिइरहनु पर्दैन, पेड लिभ भन्छ, म्याटर्निटी लिभ भन्छ, लिभहरू केही दिनु पर्दैन, टाइम यति टाइममा उनीहरूले फिनिस गरेर प्रोजेक्ट दिन्छ, पैसाहरू बाँच्छ। प्रायः जसो चाहिँ फ्रिल्यान्सिङको मिनिङ चाहिँ अब लाइक डेभलप कन्ट्री फर इक्जाम्पल युएसमा आइटी कम्पनी छ भने सबै विदेशमा काम, अरू देशमा काम दिन्छ किन चिप लेबर। त्यही हो फ्रिल्यान्सिङको मेन कुरा चाहिँ, एक ठाउँबाट अर्को ठाउँमा काम दिनु, इम्प्लोइमेन्ट दिन्छ तर अर्को पनि मेन कम्पनीलाई चाहिँ कसरी फाइदा पनि हुन्छ, कसरी पनि फाइदा हुन्छ, कस्ट बेसिस फाइदा हुन्छ हैन। जस्तै फर इक्जाम्पल अब अमेरिका युएसमा काम गर्ने मान्छेहरुलाई के लाग्छ भन्दाखेरि है, जस्तै फ्रिल्यान्सरहरू चाहिँ नर्मल्ली कस्तो हुन्छ भने अलि इस्टाब्लिस मान्छेहरू हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ हैन। त्यो चाहिँ भन्नाले आफ्नो फिल्डमा एकदम ट्यालेन्टेड मान्छेहरू हुन्छन् जस्तो लाग्छ अनि उनीहरू चाहिँ आफ्नो आफ्नै बोस हुन्छन् नि त हैन। अनि कम्पनीले चाहिँ लगभग अब त्यस्तो ट्यालेन्टेड एकदम हाई डिमान्डमा भएको मान्छेहरूलाई त धेरै पैसा तिरेर पालिरहनु पर्ने हुन्छ नि त। त्यो हिसाबले चाहिँ कम्पनीलाई पाल्नु पनि परेन। फ्रिल्यान्सरहरू त्यस्तै राम्रो क्वालिफिकेसन भएको राम्रो जब गर्ने फ्रिल्यान्सरहरू राखे लाइक कन्ट्र्याक्टको बेसिसमा दियो भने उसलाई त अब स्यालेरीमा बस्ने हो नि त। उसले 12 महिनाको पैसा दिनु परेन, उसलाई त एउटा प्रोजेक्टको हिसाबले पैसा तिर्दियो हुन्छ नि त। त्यो भएर चाहिँ कम्पनीलाई धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। अब यो फिल्ड चाहिँ अलि नयाँ नै लाग्छ मेरो लागि नि, खासै ज्ञान नभएको होला। के पनि हो हैन। अर्को के पनि हुन सक्छ भन्दा चाहिँ हैन, कस्तो टाइप अफ कम्पनीले फ्रिल्यान्सिङ प्रोजेक्टहरू दिन्छ भन्दा चाहिँ अहिले एउटा इक्जाम्पल दिउँ, म एउटा गार्मेन्ट फ्याक्ट्री खोलेछु रे अनि आई निड माई वेबसाइट टु बी रन। म आइटी कम्पनीलाई किन पनि दिन्न भन्दाखेरि जस्तै आइटी कम्पनी ल विप्लवको कम्पनी छ अरे हैन। अनि विप्लवको कम्पनीले 4वटा प्रोजेक्ट ह्यान्डल गरिरहेको छ। सो इफ आई गिभ माई प्रोजेक्ट टु विप्लवको कम्पनी, विप्लवको कम्पनीले मेरो 5th प्रोजेक्ट भयो भने चाहिँ 5वटा प्रोजेक्टलाई चाहिँ इक्वली टाइम दिन्छ क्या हैन। सो टाइम डिभाइड भयो। सो इफ आई एउटा फ्रिल्यान्सरलाई मैले दिएँ भने चाहिँ उसले 100% अफ उसको काम मेरो काम उसले प्रायोरिटीमा राखेर गर्छ किनकि एउटा फिक्स डेडलाइन छ नि त। अनि त्यही भएर चाहिँ अनि पछि उसको फोकस चाहिँ मेरो प्रोजेक्टमा मात्र हुन्छ हैन। एन्ड मेरो प्रोजेक्ट राम्रो हुन्छ। त्यही भएर पनि फ्रिल्यान्सिङ जस्ट एउटा कम्पनीलाई नदिएर एउटा पर्टिकुलर मान्छे नै हायर गरेको जस्तो भयो नि त उसलाई। सो त्यसरी पनि फ्रिल्यान्सिङ प्रोजेक्ट चाहिँ दिन्छ क्या। सो तर ग्यारेन्टी छैन नि त, विप्लवकोले गर्छ भन्ने ग्यारेन्टी छैन। तिम्रो त इन्स्टिट्युसनलाई दियो भने इन्स्टिट्युसनले त गर्छ भन्ने ग्यारेन्टी हुन्छ, विप्लवले त गर्छ भन्ने ग्यारेन्टी कसरी हुन्छ? हैन, पोर्टफोलियो त्यही भएर हो, त्यो पनि हो हैन। अनि इफ गरेन डेडलाइनमा मिट भयो भने चाहिँ पेमेन्टहरुमा पनि कम्प्रोमाइज हुन्छ नि त। जस्तै एउटा चाहिँ आई क्यान गिभ एक्जाम्पल, इन्डियाको मेरो एउटा साथीले गर्छ हैन। सो हि हेज हिज अन स्टार्टअप अनि उसले चाहिँ प्रोजेक्ट कम्पनीलाई नदिकन एउटा फ्रिल्यान्सिङ टिमलाई चाहिँ दिएको छ। अनि उसको एप डेभलपमेन्ट चाहिँ त्यो टिमले गर्छ के। सो ही क्यान डाइरेक्टली रिच आउट टु द पर्सन अनि एनी टाइम ही रिच आउट टु पर्सन त्यो एउटा प्रोग्रेस चाहिँ राम्रो देखिरहेको हुन्छ कि फ्रिल्यान्सिङमा गर्दाखेरि चाहिँ। सो एउटा यो बेनिफिट पनि छ। बेनिफिट डिसएडभान्टेज चाहिँ कहाँ पनि हुन्छ भन्दाखेरि चाहिँ त्यो फ्रिल्यान्सिङसँग चाहिँ कम्पनी जतिको रिसोर्सेस चाहिँ हुँदैन कि। हो, मैले भन्न खोजेँ त्यही हो कि ग्यारेन्टी चाहिँ के छ त। अब तिमीले गाह्रो काम दियो भने त ऊ त एउटा पर्सन हो नि त, उसले त आफ्नो इन्भेस्टमेन्ट गर्ने त लिमिटेड छ नि त। त्यो ग्यारेन्टी त दिन सक्दैन नि भन्न खोजेँ हो कि। होइन, त्यो अनुसारको वर्कहरू मान्छेलाई फ्रिल्यान्सर त्यही त भने फ्रिल्यान्सर भने त एउटै मान्छेलाई दिनुपर्छ भन्ने छैन नि त। त्यो ओपन बिड के। अनि अरूले बिड गरिसकेपछि बल्ल अनि पछि गर्न सक्छु भनेपछि मात्रै बिड गर्ने हो नि त। मैले बिड गर्ने बित्तिकै लिगल केसहरूको कुरा आउँछ, बिड यतिकै गर्न सकिँदैन नि त। बिड गर्न त आफ्नो पहिलाको हिस्ट्री समेत हुन्छ,
लिगल बाइन्डिङ हुन्छ, सबै कुरा हुन्छ नि। यतिकै म बिड गर्छु भनेर मैले कहाँ यतिकै गरेर बिड गरेर पाउँछु त? त्यो ठेक्कापट्टाको बिड भने होइन नि त नि, यो त के अरे अनलाइनमा हुने हो, लाइक अक्सन्सहरू होइन इबे होइन फर इक्जाम्पल अनलाइन इबेमा हेऱ्यो भने होइन त्यो बिडमा पनि त केही न केही त लिगल एक्सन त राख्छ नि त। हुन्छ त्यसमा किन लिगल पेपरहरू हुन्छ, यो काम गर्छस् भनेर भन्छ, अब कन्ट्र्याक्टहरू हुन्छ, यतिकै दिने भन्ने कुरा त हुँदैन, कन्ट्र्याक्ट हुन्छ यतिकै त कम्पनी कम्पनीले त जुपाइले त ट्रस्ट गर्दैन नि त। कन्ट्र्याक्ट साइन गराउँछ सबैलाई, किनभने अब कुनै त्यही काम त गर्न लिगल बाइन्डिङ कुनै न कुनै रूपमा लिगल बाइन्डिङ हुन्छ लिगली बाइन्डिङ हुन्छ तिनीहरू कुराहरू। किन कम्पनीलाई पनि अब कति कुराहरू अब पछि पेनाल्टी लिने कि के लिने त्यस्तो सबै लिगल बाइन्डिङ जुन पनि हुन्छ, ठेक्कापट्टा मात्र होइन, तिमीले एउटा कुरामा नि त हुन्छ नि। यसमा चाहिँ तर कस्तो हुन्छ भने चाहिँ लिगल कुराहरू त हुन्छ होइन, तर ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ लिगल हुन्छ। फ्रिल्यान्सिङ भन्नाले चाहिँ एकदम सिम्पल फ्रिल्यान्सिङ पनि हुन्छ। मेरो 100 पेजको वर्ड टाइप गरेर दिए भनेर नि हुन्छ फ्रिल्यान्सिङ। हो त्यो पनि हो। अब मैले त्यही कुरा ल्याउन खोजिरहेको थिएँ, कम्पनीमा काम गर्ने मात्रै फ्रिल्यान्सिङ हुन्छ भन्ने छैन। मान्छेहरूले अब फ्रिल्यान्सिङ गर्ने भनेर लाइक 1 पेज अफ एसे लेख्दै भन्छ, कोहीले एसे लेख्थ्यो कि त अब ट्रान्सलेट गर्नुपर्ने हुन्छ, इङ्ग्लिस टु नेपाली, नेपाली टु इङ्ग्लिस ट्रान्सलेट गर्नु पनि फ्रिल्यान्सिङ हो। त्यही भएर फ्रिल्यान्सिङ भनेको धेरै प्रकारको हुन्छ। हामी चाहिँ मेनली अब कम्पनीमा फोकस गरेँ, तर त्यो बाहेक अब एउटा कुनै सानो होमवर्क गर्नु पऱ्यो, फर इक्जाम्पल मेरो अब 2 पेजको एसे ड्यू छ, तर मसँग टाइम छैन भने म के गर्छु भने $50 दिन्छु, 2 पेज लेख्थेँ भने त एसे लेखिदिन्छ नि त्यसमा त लिगल्ली बाइन्ड हुने कुरा छैन, त्यो त ट्रस्टको कुरा मात्र हो। तर इन केस अब त्यो मैले दिएँ उसले गरेन भने फ्रिल्यान्स प्लेटफर्मले त मलाई कम्पनसेट गर्छ नि त नि। त्यो अब फर इक्जाम्पल कुनै किन अब एमाजोन नै भन्यो, एमाजोनमा सामान किन्यो भने सामान आइपुग्यो भने एमाजोनले कम्पनसेट गरे जस्तै फ्रिल्यान्सिङ वेबसाइटहरूले पनि कम्पनसेट गर्छ। इन केस भएन भने जस्तो भएन भने, सानो कुराहरूमा लिगल बाइन्डिङ छैन भने, ट्रस्टको कुरा हो भने चाहिँ कि त काम हुनु पऱ्यो कि त पैसा फिर्ता गरिदिनु पऱ्यो भन्ने टाइपको हुन्छ। त्यो पनि एउटा लिगल बाइन्डिङ त हो नि, तर कसै न कसै केही न केही त रूपमा त ग्यारेन्टी त छ नि। काम हुन्छ नत्र वेबसाइट जुन साइटको थ्रुबाट प्लेटफर्म गइरहेछ त्यो प्लेटफर्मले त तँलाई कम्पनसेट गर्छ, ग्यारेन्टी त छ नि, त्यो पनि एउटा बाइन्डिङ त हो नि। त्यही भएर अब नेपालमा चाहिँ मान्छेहरूले अब त्यो अझ पनि राम्रोसँग आइसकेको छैन जस्तो लाग्छ। तर फ्रिल्यान्सिङ भनेको अब जे होस्, मान्छेले फ्रिल्यान्स गरेर पैसा राम्रै कमाएर आफ्नो सेटल भएर बस्न सक्छ कोही, तर एउटा केही न केही कुरामा चाहिँ स्किल हुनु पऱ्यो। फर इक्जाम्पल लेख्न, अब कोहीलाई राम्रो लेख्न आउँछ कि, लेख्ने भनेको अब एसेहरू राम्रो लेख्छ कि त कोहीलाई कोडिङ राम्रो आउँछ भने, अब कोडिङ चाहिँ अब एकजनाले मात्रै गर्न मिल्दैन, किनभने धेरै ठुल्ठुलो कुरा हुन्छ कोडिङमा। कि त वेबसाइट बनाउने हो भने अब लाइक नर्मल वेबसाइट बन्छ, तर अब ब्याकएन्डको काम गर्नु पऱ्यो फेरि अरू धेरै मान्छे चाहिन्छ। त्यस्तो कुरा ठुल्ठुलो कुराहरू चाहिँ कम्पनीलाई कन्ट्र्याक्टमा दियो, तर सानो कुराहरू जो चाहिँ 1जना 2जनाले गर्न मिल्छ त्यो चाहिँ इन्डिभिजुअल कन्ट्र्याक्टरहरूलाई पनि दिन्छ। अब अलिक फेमस वेबसाइट मलाई थाहा भएको चाहिँ अपवर्क भन्ने छ फ्रिल्यान्सिङको लागि, न्युयोर्कमा छ। त्यो फ्रिल्यान्स, त्यसमा पनि फ्रिल्यान्सिङ गर्न मिल्छ। फ्रिल्यान्सिङ कामहरू मजाले पाउँछ, जोइन गर्यो, कामहरू खोज्यो। अब केमा चाहिँ आफ्नो ट्यालेन्ट छ, केमा चाहिँ गर्न सक्छ जस्तो लाग्छ। अब कोहीलाई राम्रोसँग ड्रइङ गर्न आउँछ भने अब डिजाइन आउँछ कि, कोहीलाई डेभलपमेन्टहरू आइटी डेभलपमेन्ट गर्न आउँछ कि, अब कोही मान्छेहरू सेल्स एन्ड मार्केटिङ पनि भन्छ, अब के अरे फेसबुकतिर कि त कुनै वेबसाइट चलाएर एडहरू रन गरेर अब कुनै ठाउँमा ग्रोथ बढाइदिन सक्छ कि, त्यस्तो धेरै हुन्छ। अब सबै कुरामा हुन्छ, एक दुईवटा एउटा मात्रै सेक्टरमा होइन, अब धेरै सेक्टरमा फ्रिल्यान्सिङहरू चलिरहेछ अहिले। मान्छेहरूले आफै नै काम गरिरहेछ घर बसेर, अरू कन्ट्रीमा किन काम गर्नु त भन्ने पनि हुन्छ मान्छेहरूलाई। अनि होइन यो फ्रिल्यान्सिङ जब छ नि, लाइक इट्स पार्ट टाइम हो कि यो फुल टाइम हुन्छ, के हुन्छ यसमा हुन्छ नि? यो कन्ट्र्याक्ट टु कन्ट्र्याक्ट हो भनेको मतलब अब कन्ट्र्याक्ट वाइज हो, कन्ट्र्याक्ट भनौँ न अहिलेको लागि। तर यस्तो हुन्छ पार्ट टाइम फुल टाइम भन्ने हुँदैन। तिमीलाई जस्तै एउटा काम दिएको हुन्छ अनि तिम्रो डेडलाइन दिएको हुन्छ, तिमी पार्ट टाइम गर, फुल टाइम गर, रातभरि बसेर गर, दिनभरि बसेर गर, त्यो डेडलाइन भित्र सघाउँछ। त्यति हो, टाइम दिएको हुन्छ। अब तिमीले आजै सबै काम सघाउँछु भने नि भयो, होइन म आजमा थोरै गर्छु, आज भ्याउँदैन भोलि गर्छु भनेर नि पायो, तर डेडलाइनमा चाहिँ उनीहरूलाई बुझाइसक्नु पर्यो। फ्रिल्यान्सिङ जब गर्नु बेटर हो कि इट्स डिफ्रेन्ट जब होइन, प्लेसमेन्ट जब गर्नु नै के छ राम्रो हो? फ्रिल्यान्सिङ साइड हसल्स हो। अब साइड पार्टमा फ्रिल्यान्सिङ ठिक छ, तर कामै गर्छु यसो भनेर नि ठिक छैन, किनभने अब यो त कहिले हुन्छ कहिले हुँदैन। अब फर इक्जाम्पल नेपालमा अहिले चलिरहेछ पठाओ भन्ने छ, अब त्यसमा जहिले मान्छे आउँछ भन्ने के छ त, ग्यारेन्टी छैन नि त त्यसमा त, जहिले काम आउँछ भन्ने ग्यारेन्टी हुँदैन। एउटा आफ्नो स्टेबल काम छ भने, फर इक्जाम्पल अब प्रत्येक सुजिकमा काम गरिरहेछ, उसँग काम गरिरहेछ, तर त्यसको साइडमा घर आएर ल म एकछिन 1-2 घन्टा चाहिँ अझै काम गर्न सक्छु है भन्यो भने फ्रिल्यान्सिङ गर्न मिल्छ। सेक्युरिटीको कुरा हो, तिम्रो फाइनान्शियल सेक्युरिटी राम्रो छ भने काम गर्नु पर्यो। काम गरेको पैसा ठ्याक्क आउँछ, तर फ्रिल्यान्सिङमा चाहिँ अब नपाउन पनि सक्छ, तिम्रो फाइनान्शियल सेक्युरिटी छैन क्या।
त्यही भएर मान्छे सुरु गर्न पनि डराउने कारण पनि त्यही हो। अब टाइम दियो तर फेरि अब भनेको जस्तो रिटर्न आएन भने त त्यो अलिक गाह्रो हुन्छ नि त नि। टाइम दियो आफ्नो अब भ्यालुएबल टाइम दियो त्यसको सट्टा बरु लाइक 9 to 5 काम गर्यो भने पैसा आउँछ भने 9 to 5 गर्ने पछि फ्रिल्यान्सिङ साइड हसल हो। फ्रिल्यान्सिङ अलि स्टेबल भइसकेपछि ल ओके म फ्रिल्यान्सिङ मात्र गर्छु अर्को काम गर्दिनँ भन्न मिल्छ। तर मेरो मैले ओपिनियन सुने अनुसार चाहिँ होइन कति फ्रिल्यान्सिङ काम दिने मान्छेहरू हुन्छन् तिनीहरू पनि फ्रड हुन्छन् र क्या। पहिला काम गरिसकेपछि चाहिँ पेमेन्ट दिन नखोज्ने त्यो चाहिँ थर्ड पार्टीबाट गयो भने त्यस्तो हुने चान्सेस पनि धेरै छ होइन। त्यो त हामीले कन्ट्र्याक्ट गरे हुन्छ भने लागि न होइन त्यो अब कस्तो हुन्छ भने फर इक्जाम्पल 3टा लेयर भयो भने सिधै अपवर्क फर इक्जाम्पल अपवर्क वेबसाइट गयो त्यहाँबाट काम गर्यो भने सिधै अपवर्कबाट भयो। तर अपवर्कबाट अर्कोलाई कन्ट्र्याक्ट दिन्छ। फर इक्जाम्पल नेपालको कुनै कम्पनीलाई के अरे एउटा कन्ट्र्याक्ट दिन्छ त्यो कम्पनीले अर्कोलाई दिन्छ भने त त्यो कम्पनी र अर्को मान्छेसँग त कन्ट्र्याक्ट हुँदैन नि त अपवर्क जस्तै। त्यो कम्पनीमा भर पर्छ कसरी पैसा दिन्छ दिँदैन उनीहरूको छुट्टै हुन्छ। तर सिधै डाइरेक्टली अपवर्कसँग कन्ट्र्याक्ट छ भने त अपवर्क विल गिभ यु मनी। काम भयो भने भन्यो भने पैसा नदिने भन्ने कुरा चाहिँ अब त्यो नेपालमा चाहिँ एउटा कम्पनीले कन्ट्र्याक्ट गरिरहेछ उसले अरू मान्छे पनि हायर गर्यो भने चाहिँ त्यो कम्पनीमा भर पर्छ कस्तो मान्छेले रन गरिरहेछ दिन्छ दिँदैन भन्ने कुरा चाहिँ सबैले दिँदैन भन्न चाहिँ मिल्दैन। हामीले होइन कुरा गरेर हामीले फ्रिल्यान्सिङको एडभान्टेज मात्रै कुरा गऱ्यौँ लाइक हुन्छ नि अब यो गर्दा यस्तो हुन्छ यो यसरी रन हुन्छ। यसको डिसएडभान्टेज के हुन्छ फ्रिल्यान्सिङको लाइक हुन्छ नि। मेन डिसएडभान्टेज भनेको टाइममा काम पाउँछ पाउँदैन थाहा छैन फिक्स छैन। अब ग्यारेन्टी छैन। ग्यारेन्टी त अब केही कुरा पनि ग्यारेन्टी हुँदैन तर अलिकति पनि सेक्युरिटी छैन। फर इक्जाम्पल अब काम गर्यो भने बिदा पाइन्छ अफिसियल काम गर्यो भने अब बिदाको पनि पैसा आउँछ। अब फर इक्जाम्पल सिक लिभहरू भन्ने हुन्छ पेड लिभ हुन्छ म्याटर्निटी लिभ हुन्छ अरू लिभ हुन्छ दसैँ तिहार भन्ने हुन्छ फेस्टिभल भन्ने हुन्छ बन्द भन्ने हुन्छ सबैको बिदा पाइन्छ पे पनि हुन्छ। तर अब फ्रिल्यान्सिङमा त हुँदैन त्यस्तो। काम सक्यो अर्को एउटा काम सकेपछि अर्को काम कतिखेर आउँछ भन्ने थाहा हुँदैन। आउनु पनि सक्छ छिटो आउनु पनि सक्छ कहिले ढिलो पनि आउनु सक्छ। र अघि प्रतीकले भने जस्तै अब पैसा दिएन भने के गर्ने किन नेपालमा बसेर अब के अरे अब विदेशको वेबसाइट युज गर्यो अब त्यो वेबसाइट कतिको लिजिट छ कतिको टाइममा पैसा दिन्छ पे गर्छ। धेरै वेबसाइटहरू छ अनलाइनमा जसले चाहिँ फ्रिल्यान्सिङ सजिलो गर्छ भन्छ तर सबैले पैसा दिन्छ कि दिँदैन नेपालसम्म ट्रान्सफर गरिदिन्छ कि गरिदिँदैन नेपाल बसेर गर्ने हो भने तिनीहरू चाहिँ मेजर प्रब्लम हुन्छ। एउटा सेक्युरिटी छँदै छैन तिमीसँग ग्यारेन्टी के कुराको पनि हुँदैन। तिमीले पाउन पनि सक्छौ नपाउन पनि सक्छौ अनि त्यसपछि अब पछि बिस्तारै गएपछि अरू तिमीभन्दा राम्रो मान्छे आउलान् कि त्यो आयो भने पनि तिमी पछाडि पर्दै जान्छौ। इम्प्रुभ गर्न सबैभन्दा राम्रो इक्जाम्पल भनेको हामी सबैले यो पोडकास्ट फ्रिल्यान्स गरिरहेछ अब यसमा कन्ट्र्याक्ट विथेल गर्ने कि नगर्ने भन्ने कुरा पनि छ यसमा। तिमीहरू सबैजना फ्रिल्यान्सिङ गरेछ होइन अब एउटा उसको अब आफ्नो एउटा एक्सपिरियन्स हुन्छ नि लाइक अब होइन प्रतीकले गरेछ सुजुकीमा होइन अनि हाम्रो अमात्य ब्रोले पनि गरेछ होइन तिमीहरूको एक्सपिरियन्स के गुड वे र ब्याड वेमा एक्सपिरियन्स के छ भनिदिनु अनि ल्यारिस ब्रो पनि है गुड वे र ब्याड वेमा हुन्छ नि लाइक फ्रिल्यान्सिङ जस्तो भावी त्यो टाइपको एक्सपिरियन्सहरू। अब फ्रिल्यान्सिङको एउटा मेन डिसएडभान्टेज चाहिँ के पनि भन्न सक्नुहुन्छ भने चाहिँ अब लेट्स नट टक अबाउट डेभलपमेन्ट होइन तर फ्रिल्यान्सिङ कहिले चाहिँ के हुन्छ भने युआई युएक्समा हुनसक्छ है। फ्रिल्यान्सिङ युआई युएक्समा चाहिँ मान्छेको हुन्छ नि को मान्छेलाई के मनपर्छ भन्ने कुरा हुन्छ। जस्तै आई मेड अ डिजाइन युएसको कम्पनीको लागि अब त्यसमा चाहिँ इस्टर्न थिङ्किङ र वेस्टर्न थिङ्किङ भन्ने कुरा हुन्छ है। मलाई डिजाइन बनाएँ मैले मेरो नेपालको कन्सेप्ट अनुसारले बनाएँ। नेपालमा कस्तो भन्छ भने चाहिँ इस्टर्न थिङ्किङ हुन्छ है अलिकति ब्राइट कलरहरू होइन अनि डिफ्रेन्ट मल्टी कलरहरू मन पराउँछ। तर वेस्टर्नमा जाँदाखेरि चाहिँ लाइट कलरहरू मन पराउँछ होइन। सो मैले मेरो साइडबाट मैले बेस्ट दिएर नेपालको लागि बेस्ट एउटा डिजाइन बनाउनु भने मैले बेस्ट बनाएँ नेपालको पर्सपेक्टिभबाट। अब मेरो क्लाइन्ट त क्या छ युएसको क्लाइन्ट छैन उसलाई मन नपर्दिन सक्छ। सो मेरो पेमेन्ट चाहिँ लेस हुनसक्छ त्यहाँ गएर होइन। अब त्यो भएर चाहिँ मेरो क्रेडिबिलिटीमा पनि क्वेसन उठ्न सक्यो क्या। सो आई एम अ गुड डिजाइनर फर नेपाल एन्ड युएसको क्लाइन्टले मेरो होइन यसको काम राम्रै छैन मेरो प्रोफाइल घट्यो नि त। सो त्यो पनि एउटा लाइक हुन्छ नि फ्रिल्यान्सिङमा त्यो सेक्युरिटी भएन त्यो हो। तर त्यसमा त अब डिस्क्राइब गरेको हुन्छ होला नि त यो कलर चाहिँ यसमा राख्नुपर्छ यो चाहिँ यसरी राख्नुपर्छ भनेर डिस्क्राइब गरेको छ भने त वी हेभ टु फलो अकर्डिङ टु द
इन्स्ट्रक्सन होइन होइन इन्स्ट्रक्सन त्यो त इन्स्ट्रक्सन फलो हुनु भयो होइन तर त्यो त एउटा जस्ट एक्जाम्पल दिएको नि त मैले अब थिङ्किङ हुन्छ नि कसलाई अब नेगेटिभ त्यो चाहिँ राइटिङमा भर पर्न सक्छ होइन त्यो चाहिँ अब राइटिङहरूमा धेरै भर पर्न सक्छ किनभने अब एसे लेखेको बेलामा सबैले एउटै सोच्दैन सबैको पोइन्टहरू एउटै हुँदैन अनि अब मैले के सोचिरहेको हुन्छु र क्वेसन एउटा भए पनि किनभने एसे त धेरै धेरै थरीको हुन्छ एउटै टपिकमा भयो भने जतिजना लेख्यो त्यति फरक फरक एसे हुने हो त्यो कुरामा चाहिँ हुनसक्छ तर डिजाइनिङको कुरामा चाहिँ उनीहरू पहिले एउटा इन्स्ट्रक्सन दिएको हुन्छ मलाई चाहिँ यस्तो कलर मनपर्छ यसमा यस्तो कलर हुनुपर्छ यति चाहिँ हुनुपर्छ भने प्रोग्रामिङ त्यो त टेक्निकल कुराहरूमा त उनीहरूले पहिले इन्स्ट्रक्सन दिएको हुन्छ त्यस्तो कुराहरूमा चाहिँ कहिलेकाहीँ अब आफूलाई मन लागेको कलर राख्न पाइएन नि त त्यस्तो कुरामा त किनभने उनीहरूले पहिले इन्स्ट्रक्सन दिएको हुन्छ मलाई चाहिँ ब्याकग्राउन्ड चाहिँ व्हाइट चाहिन्छ है ब्याकग्राउन्ड चाहिँ कालो चाहिन्छ है यो यसमा चाहिँ त्यस्तो हुँदैन लरिस त्यस्तो हुँदैन के हुन्छ भन्दा चाहिँ जस्तै लाइक फ्रेस स्टार्ट कम्पनीहरूले चाहिँ त्यस्तो केही पनि दिँदैन दे आक्छ सजेसन के होइन अब मैले चाहिँ किन भन्दाखेरि चाहिँ मैले पहिला डिजाइनिङमा काम गर्थेँ र मेरो मेन्टरले चाहिँ आउटसोर्सिङ कामहरू गर्नुहुन्थ्यो के अनि उहाँले चाहिँ त्यसरी भन्नुहुन्थ्यो सो फ्रेस स्टार्ट कम्पनीहरूले चाहिँ के भन्छ दे आक्छ सजेसन त्यो अब अरूको सजेसनसँग काम गर्न चाहिँ गाह्रो हुन्छ त्यस्तो भयो भने चाहिँ अलिक गाह्रै हुन्छ किनभने इन्स्ट्रक्सन फलो गर्ने हो हामीले भनेको इन्स्ट्रक्सन नै दिएको छैन राम्रो दिएको छैन भने त त्यो अफकोर्स केही न केही प्रब्लम हुन्छ त्यो एउटा भयो अनि त्यसपछि नेपालमा चाहिँ पेमेन्टकै कुरा भयो होइन इन्टरनेसनल पेमेन्ट डिफ्रेन्ट फर्मालिटिजहरू हुन्छ त्यो गर्नलाई होइन अनि अर्को डिसएडभान्टेज के भन्न सकिन्छ टाइम म्यानेजमेन्ट पनि एउटा डिसएडभान्टेजै हो जस्तो लाग्छ मलाई चाहिँ होइन किन भन्दाखेरि 9 to 5 जबमा भन्दाखेरि बोसलाई त भोलि दिउँला भनेर टार्न मिल्यो तर त्यसमा त क्लायन्टलाई त भनेको टाइममा दिनु पर्यो नि त यो त प्रोफेसनलिजममा कुरा हो नि त when you give a deadline त्यो डेडलाइन भित्र त कम्प्लिट गर्नै पर्यो नि तर तिमीले ग्रुपमा काम गर्छौ भनेपछि हैन तिम्रो ग्रुपको सबैले तिमीले भनेको टाइममा काम गर्छ भन्ने त ग्यारेन्टी छैन नि त हैन त्यो त के हुन्छ नि जहाँ पनि कि त तिमी एकदम कडा लिडर हुनु पर्यो तिमीले सबैलाई थर्काएर हुन्छ कि फगाएर हुन्छ हैन काम गराउन सक्नु पर्यो नि त उसले सर्टेन टाइममा गर्नुपर्ने काम ल फर एन एक्जाम्पल तिमीले कुनै वेबसाइटको फ्रन्ट डिजाइन गर्छ भने हैन त्यो फ्रन्ट डिजाइन गरिसकेपछि त ब्याक वर्कहरू डिजाइन हुन्छ जस्तो लाग्छ है मलाई जस्तै अब इन्जिनियरिङमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि है गाडीको च्यासिस डिजाइन गर्दाखेरि पहिला सुरु हामीलाई चाहिँ सस्पेन्सनले कति रियाक्सन दिन्छ त्यो थाहा हुनुपर्छ कि अनि हाम्रो फोर्थ इयर प्रोजेक्टमा चाहिँ कस्तो थियो भन्दाखेरि हामी 4वटा ग्रुप थियौँ होइन अनि हामीलाई चाहिँ सेकेन्ड ग्रुपले चाहिँ रियाक्सनहरू दिनुपर्थ्यो अनि लास्टमा चाहिँ हाम्रो काम हुन्थ्यो क्या रियाक्सनहरू निकाल्ने त्यो सेकेन्ड ग्रुपले काम गर्दैन अनि सबै चिज हामी माथि पऱ्यो क्या त्यो लोड होइन अनि टाइम म्यानेजमेन्ट गर्नु गाह्रो भएको थियो हामीलाई अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ के हुन्छ नि यस्तो हुन्छ यो भन्ने कुरा त प्रोजेक्ट म्यानेजमेन्टको कुरा हो होइन डेडलाइन दिन नट ओन्ली फ्रिलान्सिङ जुन पनि कम्पनी हो जस्तै अहिले मैले मेरो काम गर्ने कम्पनीमा पनि वेन आई गेट अ टास्क मेरो हेडबाट मैले डाउन स्केल भइसकेपछि आई निड टु गिभ अ टाइम लाइन के यो टाइमभित्र चाहिँ म कम्प्लिट गर्छु एन्ड आई हेभ टु डु द्याट वर्क किनकि मेरो डिपेन्डेन्सीमा अरू मान्छेहरू बसिरहेको हुन्छ सो मैले त्यो डेडलाइनभित्र चाहिँ टास्क कम्प्लिट गरेर दिनुपर्छ मेरो टिमले गरोस् त्यो अकाउन्टेबिलिटी ममा आउँछ होइन त्यस्तै लाइक सर्टेन कहिलेकाहीँ चाहिँ बाई भनौँ न केही एउटा फ्याक्टर अरू फ्याक्टरहरूले 1-2 दिन ढिला भयो ड्यु टु दिस थिङ लाइक मेरो काम ढिला भयो एन्ड आई क्यानट गिभ यु भनेर चाहिँ भन्न सक्छु म होइन फ्रिल्यान्सिङमा पनि एउटा सर्टेन टाइमभित्र जस्तै मेरो 30 नोभेम्बरमा मैले डेडलाइन दिन्छु नि 25 नोभेम्बर टु दिस थिङ मैले चाहिँ 30 नोभेम्बरमा दिन पाउँदिनँ आई गिभ इन लाइक 2 डिसेम्बरमा चाहिँ म दिन्छु भनेर फ्रिल्यान्सिङमा पनि यसरी भन्न चाहिँ पाइन्छ त्यो पोसिबिलिटी चाहिँ छ फ्रिल्यान्सिङको बारेमा अब हामी त नयाँ छ फ्रिल्यान्सिङ नेपालमा पनि नयाँ त होइन अलिक पुरानो त्यस्तो पुरानो पनि होइन त्यस्तो नयाँ पनि होइन हामी आफ्नो काम गर्ने भएको हुनाले फ्रिल्यान्सिङको बारे त्यस्तो धेरै अति थाहा नहोला तर जहाँसम्म थाहा छ एडभान्टेजेस छ साइड हसल्स गर्ने अलिअलि पैसा कमाउने आफ्नो ट्यालेन्ट छ भने एडभान्टेज त्यही हो साइड हसल्स गर्न मन छ आफ्नो स्टेबल काम छ भने यु क्यान गो फर इट राम्रो कमाइ पनि हुन्छ
आफूलाई अब आएसम्म ट्यालेन्ट छ भने त ट्यालेन्टको सदुपयोग गर्न मिल्छ फ्रिल्यान्सिङ गरेर। अनि अब डिसएडभान्टेज भन्यो नि त्यही अब डेडलाइन हुन्छ, काम डेडलाइन भयो भने एक्सन गर्न अब कति बेला मिल्छ कति बेला मिल्दैन, बिदा हुँदैन। अब हामीले अब फर इक्जाम्पल युएसकै कम्पनीले फ्रिल्यान्सिङको लागि दिएको छ भने उनीहरूले आफ्नो हिसाबले दिन्छ। अब नेपालमा दसैँ पर्यो तिहार पर्यो भने मनाउने कि काम गरेर बस्ने कि, त्यो पनि एउटा डिसएडभान्टेज जस्तो लाग्छ मलाई चाहिँ। अनि अब टाइम हुँदैन, फिक्स टाइम हुँदैन, जतिखेर पनि गर्नुपर्ने हुनसक्छ। त्यो एडभान्टेज पनि हो डिसएडभान्टेज पनि हो, त्यस्तै छ। डिसएडभान्टेज चाहिँ अलिक कमै छ जस्तो लाग्छ। अब पैसा आउने नआउने कुराहरू त्यो अब डिसएडभान्टेज चाहिँ भयो। अब नेपालसम्म कसरी आउँछ, ट्रान्सफर गरिदिन्छ कि के गरिदिन्छ, अब काम भइसकेपछि आउँछ आउँदैन थाहा हुँदैन। अब काम त गर्यो, पैसा कसरी आउँछ, सबैले पठाउँदैन भनेको जस्तो पैसा आउँछ कि आउँदैन, पहिला के अरे हुन्छ भनेको पैसामा हुन्छ कि हुँदैन भन्ने कुरा छैन। अब आएन भने के नै हुन्छ र भन्ने पनि हुनसक्छ। अर्को डिसएडभान्टेज चाहिँ अब जस्तै मेन्टालिटीमा पनि भर पर्छ नि त। अब जस्तै हाम्रो के भन्छ यो एसियन उसमा चाहिँ कम्युनिटीमा चाहिँ के हुन्छ भन्दाखेरि सरकारी जागिर भनेको सेक्युरिटी हो नि त, पावर हो, सेक्युरिटी हो, पैसा भने पैसा फालाफाल हुन्छ भने जस्तो हाम्रो सोच हुन्छ होइन। अब फ्रिल्यान्सिङहरूमा त त्यस्तो हुँदैन नि त। फ्रिल्यान्सिङ भनेर त अर्काले दियो भने उसले डिमान्ड गरेको छ भने आफूले सप्लाई गर्न सक्यो भने मात्र पैसा हुने हो नि त। अनि अब डिमान्डै छैन भने त अब सप्लाई कसरी हुन्छ भन्ने कुराहरू हुन्छ। अघि नै एउटा कुरा उठाएको थिएँ होइन, लाइक 3 महिनाको कन्ट्र्याक्ट हुन्छ फ्रिल्यान्स होइन। 3 महिनाको कन्ट्र्याक्टमा मैले त्यो अब हुन्छ प्रोजेक्ट मैले सकाएन भने त्यसपछिको चाहिँ के हुन्छ? लाइक अब कति कम्पनीहरूले 1-2 हप्ता एक्सटेन्ड गरिदिन पनि सक्छ, डिपेन्ड्स अपन कम्पनी होइन, कसले तिमीलाई काम दिएको कोसँग कन्ट्र्याक्ट गरेर हो। तर प्रायः जस्तो बेलामा 3 महिना काम 3 महिनाको दिएको छ भने इजिली 1.5 मन्थमा सकिन्छ। त्यस्तो कामहरू सकिनुपर्छ। अब राम्रोसँग काम गऱ्यो भने, अरू काम नगऱ्यो भने त्यो गऱ्यो भने 1.5 months to 2 monthsमा सकिनुपर्ने हो। तर अब हल्लिएर बस्यो गरिहाल्छु नि अनलाइन त हो, अझ 2 महिना बाँकी छ भनेर बस्यो भने चाहिँ नसकि नि सक्छ। कम्पनीहरूले अब हुँदैन मलाई भएन वी आर क्यान्सलिङ द कन्ट्र्याक्ट पनि भन्न बेर लगाउँदैन, आफ्नो प्रोजेक्ट दिएको छैन किन उनीहरूको 3 months वेस्ट भयो नि त नि। लाइक अब त्यो गएन भने प्रोजेक्ट क्यान्सलै हुन्छ। क्यान्सल हुन्छ नभन्नु, अब त्यो केस बाइ केस त्यो पनि हुन्छ, डिपेन्ड पनि गरिदिन्छ, डिपेन्डिङ पनि अपन गरिदिन सक्छ प्रोजेक्ट। अब कहिलेकाहीँ अब 1 हप्ता Backfire पनि हुन सक्छ। विल गिभ यु लाइक 2 more weeks टु कम्प्लिट द प्रोजेक्ट भन्यो भने 2 हप्ता अझै पाइयो। तर अब होइन मैले तँलाई धेरै टाइम दिइसकेको छ, यो त मलाई धेरै चाहिनुपर्ने हो भनेर भन्छ। प्लस रिमाइन्डर पनि हुन्छ, अब 2 हप्ता कि 3 हप्तामा कहाँसम्म पुग्यो भनेर बुझाउनु पनि पर्यो। फर इक्जाम्पल ठुलो प्रोजेक्ट छ भने त ठुलो प्रोजेक्टमा एभ्री 2 weeks या एभ्री 3 weeks अब कुरा पनि हुन्छ नि त नि, यसरी अब के है कस्तो भइरहेछ है, चेक मात्रै गरिरहेको भइरहेछ कि छैन, कति भइरहेछ भनेर भन्ने पनि हुन्छ होला, त्यो पनि हुनु पर्यो। हुन्छ होला भन्छु। अनि लाइक हाम्रो अमर्त्य ब्रो र होइन प्रतीक ब्रोको चाहिँ के एक्स्ट्रा एक्सपिरियन्स केही छ? लाइक हुन्छ नि तिमीहरूले फ्रिल्यान्सिङ गर्यो अनि प्रोजेक्ट आयो सकेन अथवा केही भयो भने केही छ? मेरो एक्सपिरियन्स त्यो चाहिँ छैन होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ डिपेन्डिङ अपन द प्रोजेक्ट, कस्तो प्रोजेक्ट हो होइन। जस्तै कहिलेकाहीँ चाहिँ कस्तो पनि हुनसक्छ भन्दाखेरि प्रोजेक्ट दिएँ बट मेरो रिजनले मैले प्रोजेक्ट लिएँ तर मेरो रिजनले गर्दा चाहिँ आई कुड नट कम्प्लिट भन्दाखेरि चाहिँ कहिलेकाहीँ पेनल्टी पनि लाग्न सक्छ होइन फ्रिल्यान्सिङ प्रोजेक्टमा। मेरो चाहिँ त्यस्तो एक्सपिरियन्स चाहिँ मैले धेरै अगाडि गरेको हो फ्रिल्यान्सिङ, जस्ट 2टा मात्र प्रोजेक्ट गरेको हो, सिम्पल प्रोजेक्ट हो डिजाइनिङको। सो त्यस्तो एक्सपिरियन्सहरू चाहिँ छैन, इट गिभ माई लाइक वर्क इन टाइम। मेरो पनि फ्रिल्यान्सिङको एक्सपिरियन्स छैन, म त अब लाइक अफिसियल कामै हो, फ्रिल्यान्सिङ भनेर साइड हसल गरेको छैन अहिलेसम्म। मेरो नि छैन। हाम्रो विप्लव अरियल चाहिँ कता हराउनु भयो? उहाँ सुत्नु भयो जस्तो छ। यही सब सुनिरहेको छु म, नबुझेको त बुझ्नु पर्यो नि त, बोल्नु मात्र कहाँको र। सो हामी पोडकास्टको लास्टमा आइसक्यौँ होइन। थ्याङ्क यू फर यर सो भ्यालुएबल टाइम। वी हेभ स्पेसल गिफ्ट फर यु है हाम्रो एज अ गेस्ट मेम्बरहरूलाई। विल बी ह्यान्डलिङ गिफ्ट हामी तपाईँहरूलाई बोलाएर डिडब्लुआइटीमा दिन्छौँ होइन, कलेज प्रेमिसेसतिर दिन्छौँ होला होइन। अथवा त्यो भएन भने वी क्यान जस्ट डेलिभर इट टु यु। सो त्यति नै हो आजको पोडकास्ट। थ्याङ्क यू, स्टे ट्युन फर एनी अदर पोडकास्ट। बाई बाई।
बाई बाई। ल थ्याङ्क यू फर योर Good night. पार्टिसिपेसन अग्रि नमाथि। थ्याङ्क यू सो मच एभ्रिवान। बाई बाई। सबैलाई धन्यवाद नयाँ नयाँ कुरा सिक्न पाएकोमा, बोलाइदिएकोमा। Thank you guys. Thank you very much for the opportunity. Thank you.